Tut tut tut. Kan ni bandar macam ni.
Ternyata gua ada. Salah dateng. Hei, banget. Marna gadi darlai. Mara tawa chidara unu. Ya ko hele bonduk lera tirsi asma bagmi. मोरिन छ भन्ने कन्फर्म थाहा भइसक्यो मलाई नि तर यहाँ त झर्यो नि सक्यो यहाँबाट झर्यो भने कहाँ सकिन्छ कहाँ मरिन्छ किनभने के को मर्नु त्यहाँनिर घरमा त्यहाँबाट झरिन्छ कसैको हाम्रो साधा कहाँ मर्छ त्यो झर भने आधी कि मरिन्छ होला तर झर्यो यत्रो भगवान् भेटेर आएको भगवान् उताबाट आउने खाली छ नि यतिखेर त्यहाँ आउनुपर्ने रहेछ त्यो भन्दा त शनिबार बाहेक आउँदा यस्तो हुँदैन शुक्रबार मैले भने 4 बजे गाडी पुग्छ 9 बजे पुग्छ मान्छे कति बसिरहेको छ